दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता ब्रिखेश चन्द्रलाल। दर्शकवृन्द, यतिखेर वैकल्पिक सरकार गठनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, यसैगरी माओवादी केन्द्र र जसपाको यतिखेर औपचारिक रूपमा छलफल सुरु भएको छ। तर नयाँ सत्ता समीकरणको चर्चा र छलफल चलिरहँदा भने जसपा अनिर्णित बनेको छ। खासमा जसपाको आधिकारिक धारणा के हो र नयाँ सरकार गठनका लागि जसपाको भूमिका के हुन्छ, यस विषय वस्तुमा केन्द्रित भएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। मान्यज्यू, कार्यक्रममा स्वागत छ। हजुर, अहिले नयाँ सरकार गठनको सत्ता समीकरणको चर्चा एकदमै चलिरहेको अवस्था छ। दौडधुप तीव्र रूपमा भइरहेको बेलामा जसपाको आधिकारिक धारणा के हो, के भइरहेको छ? पहिलो कुरा त के भने सत्ता समीकरणको चर्चा चलिरहेको छ, तर त्यो हाम्रो प्राथमिकता चाहिँ होइन। हाम्रो विषय नै त्यो अहिले बन्न सकेको छैन। हामी त आफ्नो जुन हाम्रा एजेन्डा छन्, अब हाम्रा साथीहरूमाथि मुद्दा चलाएर थुनामा राखिएको छ। निर्वाचित जनप्रतिनिधि थुनामा हुनुहुन्छ। यी सब मुद्दालाई हामीले अगाडि सारेका छौँ। लाल आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छैन। नागरिकता विधेयक चाहिँ त्यो अड्केर राखिराखेका छ हैन। अनि यो सब कुरालाई हामीले उठाएछौँ। यो हाम्रो प्राथमिकता हो र सत्ता समीकरणमा अगाडि आउने, सत्ता समीकरणलाई प्राथमिकतामा राखेर कुरा गर्ने हाम्रो पार्टीको अहिले प्राथमिकता नै होइन। पहिलो कुरा यो हो। दोस्रो कुरा के हो भने यसबारेमा हामी छलफल गरिसकेका छैनौँ। हाम्रो पार्टीको निर्णय नै भइसकेको छैन कि सत्ता समीकरणमा हामी चाहिने कतिको रुचि लिने, नेतृत्वको दाबी गर्ने वा कसैलाई समर्थन गर्ने, यी सब बारेमा हाम्रो छलफल भइसकेको छैन, हाम्रो निर्णय भइसकेको छैन। त्यस कारणले आधिकारिक धारणा यो हो भनेर चाहिँ भन्न सकिन्छ। जसरी यहाँहरूले मागहरू अगाडि राख्नु भएको छ, यी मागहरू सम्बोधन भएमा मात्रै यहाँहरू चाहिँ सरकारमा जानुहुन्छ? त्यो कुरासँग पनि त्यो सम्बन्धित छैन। हामीले अहिले मागहरू जुन अगाडि राखेका छौँ, यी मागहरू हामी अहिले आएर अगाडि राखेको चाहिँ होइन नि। हाम्रो त सुरुदेखि नै यी मागहरू हुन् र हामी आन्दोलनमा छौँ। संसदमा पनि सडकमा पनि हामी यिनै मागहरू राख्दै आएका छौँ। र हाम्रो भनाइ यो पनि छ कि मधेसी, थारू, आदिवासी जनजातिको समस्या या निर्वाचित जनप्रतिनिधि थुनामा अकारण निर्दोष भएर पनि बसिराख्नुपर्ने अवस्था, यो त राष्ट्रिय समस्या पनि हो। यो सबैको समस्या हो। यो हाम्रो समस्या मात्रै होइन। यो नेकपा एमालेको पनि हो, माओवादी केन्द्रको पनि हो, नेपाली कांग्रेसको पनि हो, जनता समाजवादी पार्टी नेपालको पनि हो। त्यसकारण पहिले यो समस्याको समाधान गरौँ, राष्ट्रियताको विविधतापूर्ण स्वरूपलाई मजबुत गरौँ, हामी सबै एकजुट भएर अगाडि बढौँ। हाम्रो भनाइ यो हो। त्यस कारणले हामीले यो कुराहरू चाहिँ अगाडि राखेका छौँ। पछिल्लो समय राजपालाई हेर्दाखेरि यहाँहरू अलिकति मौन बस्नु भएको जस्तो पनि देख्नु भएको छ। अनिर्णयको अवस्थामा रहँदाखेरि यहाँहरूको माग कसले सम्बोधन गरियो भने चाहिँ यहाँहरू कसलाई सपोर्ट गर्नुहुन्छ? जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँले साथ दिनुहुन्छ कि नयाँ सरकार गठनको लागि जोसँग यहाँहरूको छलफल भइरहेको छ उहाँहरूले यहाँहरूको माग सम्बोधन गर्नुभयो भने नयाँ सत्ताको लागि जानुहुन्छ, गठबन्धनको लागि जानुहुन्छ? कसरी अगाडि बढ्नुहुन्छ त? होइन, हामीले सबैसँग कुरा गरेका छौँ, सबैको ध्यान आकृष्ट गरेका छौँ। राज्यसँग कुरा गर्ने हो, आफ्ना मागहरूको बारेमा मूलत राज्यसँग कुरा गर्ने हो र प्रधानमन्त्रीसँग। त्यस कारण स्वाभाविक रूपमा हामी सम्पर्कमा छौँ, उहाँसँग कुरा गरिरहेका छौँ। हामीले नेपाली कांग्रेसका सभापतिज्यूसँग पनि हाम्रा नेताहरूले कुराकानी गर्नुभएको छ। माओवादी केन्द्रका नेताहरूसँग पनि हाम्रो नेताहरूले कुरा गर्नुभएको छ। हामी सबैसँग कुरा गरिरहेका छौँ र एउटा कुरा के छ भने हामी चाहन्छौँ यसबारेमा एउटा सहमति होस्, आम सहमति होस्, सबै राजनीतिक दलहरू बीच आम सहमति होस्। त्यस कारणले हामी यसलाई समर्थन गर्छौँ, यो गठबन्धनलाई समर्थन गर्छौँ, यो समूहलाई समर्थन गर्छौँ भन्ने कुरामा हामी पटक्कै छैनौँ। अब यसलाई
आफ्नै स्वार्थको दृष्टिकोणले मात्र हेर्नेहरू, जसपा अनिर्णयको अवस्थामा पुग्यो, जसपाले हलो अड्काएर राख्यो भन्ने कुराहरू भनेको हामी सुन्दछौँ। तर त्यो कुरा चाहिँ होइन। हाम्रो प्राथमिकता नै हाम्रा एजेन्डामाथि हामी सबैको ध्यान आकृष्ट गाउन खोजिरहेका छौँ। जहाँसम्म अब जसले समर्थन गर्छ त्यो प्रति त पार्टीको धारणा सहानुभूतिपूर्ण त हुन्छ नि, अलिक मित्रतापूर्ण त हुन्छ नि, त्यो त स्वाभाविकै हो। तर यसबारेमा हामी छलफलमा नै अहिले गइसकेका छैनौँ र हामी प्रश्न पार्दै आएका छौँ कि हामी यो समूहमा पनि छैनौँ, यो अर्को समूहमा पनि छैनौँ। हामी भनेपछि जसले यहाँहरूको माग सम्बोधन गर्छ हामी उसैलाई साथ र समर्थन गर्छौँ भनाइए होइन। जसले हाम्रो मागलाई समर्थन गर्छ, मूर्त रूप पारमा ल्याउन चाहिने सहयोग गर्छ, अब उनीप्रति हाम्रो त्यस समूहप्रति, त्यस राजनीतिक नेतृत्वप्रति हाम्रो नजिक जानु त स्वाभाविक नै हुन्छ जस्तो मलाई लाग्छ। तर अहिले यसबारेमा कुनै निर्णय भइसकेका छैन। अहिले पार्टीको धारणा चाहिँ के छ भने कि अहिले जुन समस्या आएको छ त्यो व्यक्तिगत राग द्वेषको कारणले आएको छ, नेतृत्वलाई कब्जा गर्न खोज्ने मानसिकताको कारणले आएको छ। प्रधानमन्त्री को भन्ने कुराले गर्दाखेरि यति समस्याहरू आयो, संविधानलाई नै धरापमा राखियो। त्यसकारण हामी यसमा छैनौँ। हामीले असंवैधानिक कदमको विरोध गरेको हो, किनभने संविधानवादलाई मान्दाखेरि देशमा जुन संविधान छ त्यो संविधान अनुसार राज्य चल्नुपर्ने, सरकार चल्नुपर्ने। त्यो चलेन भने कुनै संविधानको अर्थ नै रहँदैन। जतिसुकै लोकतान्त्रिक संविधान भए पनि त्यसको कुनै अर्थ रहँदैन, जतिसुकै समावेशी संविधान भए पनि त्यसको कुनै अर्थ रहँदैन। त्यसकारण संविधानको पालना हुनुपर्छ भन्ने हाम्रो धारणा एकदम त्यसमा हामी प्रतिबद्ध छौँ। त्यसकारणले हामी आन्दोलनमा गयौँ, असंवैधानिक कदमको विरुद्धमा हामी चाहिँ गयौँ। तर हामीलाई यो पनि थाहा छ कि यी सब कुराहरू व्यक्तिगत राग द्वेष ईर्षा र पदलाई समात्ने, नेतृत्व कब्जा गर्ने भन्ने मानसिकताले आएको हो। त्यसमा हामी चाहिँ कतैतिर पनि छैनौँ। तर यहाँहरूको माग हेर्दा नै जुन यहाँहरूको मुख्य मागहरू रहेको छ, नेताहरूको मुद्दा फिर्ता, बन्दीहरूको रिहाई, संविधान संशोधन छ, यो त कानुन विपरीत छैन र? कुन चाहिँ कानुन विपरीत हो? कुन कानुनको विपरीत हो भन्नुहोस् त, म पनि बुझौँ अलिकति। कुन चाहिँ? जसरी अहिले जुन रेशम चौधरीको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्था छ, यो अवस्थामा प्रधानमन्त्री ओलीले चाहँदैमा यहाँहरूको माग सम्बोधन हुन्छ त? होइन, लाल आयोगको प्रतिवेदन त सार्वजनिक हुनु पर्यो नि। रेशम चौधरीमाथि के आरोप कुन आधारमा लगाइएको छ, के प्रमाणहरू छन्, त्यो त सरकारले बाहिर ल्याउन सकिरहेको छैन नि। रेशम चौधरीले कसैसँग टेलिफोनमा कुरा गरेको छैन यसो गर्नु भनेर। रेशम चौधरी त्यो स्थानमा चाहिँ हुनुहुन्न। रेशम चौधरीले कुनै मिटिङ गरेको, समूह बनाएको, यसरी चाहिने आक्रमण गर्नु, यसरी मान्छे मार्नु भनेर चाहिने भनेको होइन। त्यहाँ चाहिने के भनेदेखि अरू पनि मानिसहरू मरेका छन्, किन मरे त, कसरी मरे, त्यसको बारेमा सरकारले सत्य तथ्य त बाहिर ल्याउनु पर्यो। सत्य तथ्य बाहिर ल्याउनुका निमित्त लाल आयोगको सरकारले गठन गरेको थियो, कानुनी तौरमा नै गठन गरेको हो नि। त्यसलाई जानिने अधिकार नेपालको जनतालाई छ कि छैन? अदालतले न्याय गर्दाखेरि त्यसलाई मध्यनजर राखेर न्याय गर्नुपर्ने अवस्था छ कि छैन? त्यस कारणले अहिले एकदम प्रष्ट छ, जान्ने सबैले जानिरहेका छन् कि रेशम चौधरी लगायत जति पनि हुनुहुन्छ हाम्रो थुनामा हुनुहुन्छ र अरू मुद्दाहरूमा पनि थुनामा राखिएको छ, तिनीहरू निर्दोष छन्, तिनीहरूको दोष छैन। म तपाईँलाई भनौँ, मलेसियामा त्यतिखेर बस्दै गरेका मानिसहरूलाई पनि मोहतरीको जलेश्वरमा चाहिँ के भनेदेखि मुद्दा चलाइएको छ, होइन त भन्दाखेरि तिनीहरूको रिहाईको माग गर्नु कुन गैर कानुनी कुरा भयो त? भनेपछि यी मागहरू जायज नै रहेका छन्। हाम्रा सबै मागहरू जायज छन् कि त भन्नु पर्यो, कुनै नेताले आएर बहस गर्नु पर्यो। हामी बहस गर्न तयार छौँ कि हाम्रो कुन चाहिने माग के आधारमा तपाईँहरू गैर कानुनी भन्नुहुन्छ, हामी बहस गर्न तयार छौँ। उहाँहरूले त्यो कुरा भन्न सक्नु पर्यो नि। तर चाहिने के भने जालझेल गरेर देशलाई एउटा समस्यामा राखिराख्नु,
देशका जनताहरूलाई विभाजित गरिराख्नु, विविधतापूर्ण राष्ट्रियताको खिलाफमा एउटा खास समूहको राष्ट्रियताको कुरा चाहिँ गरेर देशलाई एउटा खतरनाक स्थितिमा पुर्याउन खोज्ने काम त मलाई लाग्छ देश हितको काम हो। करिब 2/3 बहुमत नजिक हुँदा यहाँहरूको माग सम्बोधन गर्न नसक्ने ओलीले अहिले कमजोर धरातलमा उभिएर यहाँहरूको माग सम्बोधन गर्न सक्नुहोला त? के लाग्छ यहाँलाई? होइन, कुरो के छ भने सहमतिमा ल्याउनु कुरा पो छ। जस्तै अब यही कुरा गर्ने हो भने काङ्ग्रेसले संविधान संशोधन सम्बन्धी केही प्रस्तावहरू संसदमा लिएर गएको थियो र त्यसमा 60% भन्दा बढी समर्थन चाहिँ आयो, काङ्ग्रेसको समर्थन आयो। यदि मानौँ नेकपा एमालेको समर्थन सार्वजनिक हुन्छ भने, यदि मानौँ माओवादी केन्द्रको समर्थन सार्वजनिक हुन्छ भने 2/3 त पुगिहाल्छ नि। यो त राष्ट्रिय समस्या हो नि। संसद चलिरहेको छ, अहिले नै संविधानको संशोधन गरौँ न। हाम्रो भनाइ त यो गठबन्धन त्यो गठबन्धनको कुरा होइन। राष्ट्रिय समस्यालाई त राष्ट्रिय दृष्टिकोणले हामीले चाहिँ समाधान गर्नुपर्छ, एक ठाउँमा आएर समाधान गर्नुपर्छ। यो माग कहाँ राख्ने? फेरि माग राख्ने त राजनीतिक दलका नेताहरू समक्ष नै हो, हामीले राखेकै हो। माग राख्ने त राज्य र सरकारसँग नै हो, हामीले राखेकै हो। त्यसकारण हामीलाई लाग्दैन हामी कहाँ गलत छौँ भनेर। हामीले देशको मुद्दा, यो थारू मधेसी वा आदिवासी जनजातिको मात्र मुद्दा होइन, यो सम्पूर्ण देशको मुद्दा हो। त्यतातिर हामी ध्यान आकृष्ट गराउन खोज्दैछौँ र मलाई लाग्छ अहिले जति पनि राजनीतिक दलहरू छन् ती सबै राजनीतिक दलहरूमा जसपा चाहिँ सही दिशामा अगाडि बढिरहेको छ। अहिले जसपा पनि 2वटा नाउमा 2वटा खुट्टा राखेर हिँडेको जस्तो पनि देखिएको छ। जसपाभित्र पनि विभाजित अवस्था रहेको छ। अब जसपाभित्रको पूर्व राजपा प्रधानमन्त्री ओलीको पक्षमा, प्रधानमन्त्री ओलीलाई निरन्तरता दिने पक्षमा देखिनु भएको छ। यो किन अवस्था यस्तो आयो त? होइन, हेर्नुहोस्, 2-3टा विचार हुनु राम्रो कुरा हो। जस्तै तपाईँले 2टा विचार भन्नुभयो, म त भन्छु कि कम्तीमा 3टा विचार छ। एउटा विचार हामी जस्तो मानिसको पनि छ कि हामी कतैतिर जानुहुन्न, हामी तटस्थ बस्नुपर्छ। एउटा विचार चाहिने जसले हामीलाई चाहिने के भनेदेखि हाम्रो माग पूर्ति गर्छ, या अर्थात् केपी ओली धेरै अगाडि बढाइसक्नु भएछ। यी कुराहरू हाम्रा वार्ताकारहरू धेरै उत्साहित हुनुहुन्छ र केही प्रक्रियाहरू पनि अगाडि बढेका छन्। त केपी ओलीलाई पनि समर्थन गर्नुपर्छ भनेर चाहिँ हाम्रो एउटा समूहको त्यो भनाइ पनि छ। एउटा समूहको भनाइ जसमा म पनि पर्छु, यो पनि छ कि हामी कतैतिर लाग्नुहुन्न। र अर्को समूहको के छ भनेदेखि होइन, हामी चाहिँ के भने काङ्ग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गरेर सरकार परिवर्तनमा लाग्नुपर्छ भन्ने भनाइ पनि छ। ती भनाइहरू एउटा पार्टीमा हुनु कुनै आश्चर्यजनक कुरा पनि होइन, त्यो अस्वाभाविक कुरा होइन। नेपाली काङ्ग्रेसमा एउटा भनाइ चाहिँ के छ भने जसरी पनि सरकार बनाउनुपर्छ, एउटा भनाइ चाहिँ के छ भनेदेखि कि सरकार बनाउने स्थिति नै छैन। 2टा भनाइ त त्यस्तै देखा परिरहेछ नि। त्यस्तै हाम्रो पार्टीमा पनि यस्ता धारणाहरू छन्, फरक फरक सोचहरू छन्। पार्टी एउटा निर्णयमा पुगिसकेको छैन, तर पार्टी एक ढिक्का छ र पार्टी आफ्नो एजेन्डामा कायम छ। यही कारणले गर्दाखेरि चाहिँ यहाँहरू अनिर्णित बन्नुभएको हो त? होइन, अनिर्णित छैन। म त्यही भन्न खोजिरहेको थिएँ। स्पष्ट खाका धारणा बुढानीकण्ठमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग हाम्रो मिटिङ हुँदाखेरि हाम्रा सबै नेताहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूको बोलीमा, उहाँहरूको भनाइमा, उहाँहरूले राख्नुभएको कुरामा कुनै भिन्नता त देखिएन नि। त्यसकारण हामी जे गर्दैछौँ एकजुट भएर गर्दैछौँ र हाम्रो पार्टीभित्र विभिन्न विचारहरू र सोचहरूको बिचमा पनि छलफल हुनुपर्छ भन्ने मान्यता छ र हामी जे पनि निर्णय लिन्छौँ पार्टीभित्र छलफल गरेर एउटा निर्णयमा पुग्छौँ। त्यही निर्णयमा सम्पूर्ण पार्टी हुन्छ। यसबारेमा कुनै चिन्ता कसैले लिनुपर्ने अवस्था छैन। जसरी बुढा नीलकण्ठको बैठकमा जानुभन्दा अगाडि यहाँहरू बीच पनि विभिन्न कुराहरू छलफल भएको थियो जसपाभित्रै पनि, त्यस पछाडि पनि जुन बुढा नीलकण्ठको बैठकमा नेपाली कङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र माओवादी केन्द्र सकारात्मक देखिए पनि जसपाले आफ्नो आधिकारिक धारणा चाहिँ दिनै सकेन। मैले अघिदेखि यही कुरा भनिरहेको छु, अनिर्णित बन्दै आएको छ। किन दिन सक्नु भएन त? हामीले एकदम प्रष्ट धारणा हामीले राख्यौँ। हामीले के
हाम्रो नेताले के राख्नुभयो भनेदेखि हाम्रा पार्टीका अध्यक्ष मान ठाकुरजीले कि केपी ओलीसँग हाम्रो कुरा चाहिँ अगाडि बढिसकेको छ माग पूर्ति गर्ने सम्बन्धमा र उहाँले प्रक्रिया पनि अगाडि बढाइराख्नु भएको छ। हाम्रो मूल प्राथमिकता नै हामीले राखेका मागहरूको पूर्ति गर्नु हो। त्यसबारेमा तपाईँहरू आफ्नो चाहिँ धारणा बनाउनुहोस् र हामीले पार्टीभित्र अहिले कुनै निर्णय गरिसकेका छैनौँ कसैलाई समर्थन गर्ने नगर्ने। त्यो पार्टीमा छलफल गरेर मात्रै चाहिने हामी कुनै निर्णयमा पुग्न सक्छौँ एउटा कुरा। र अर्को कुरा चाहिँ के हो भनेदेखि कि हाम्रो यो सत्ता समीकरणको बारेमा हाम्रो अहिले केही सोच नै बनेको छैन र त्यसलाई हामी आफ्नो मागसँग सम्बन्धित पनि राखेका छैनौँ। हाम्रो माग प्राथमिकतामा छ भनेर प्रष्टसँग भन्नुभयो। त्यसकारणले पार्टी अनिर्णयको अवस्थामा छैन। पार्टीको रणनीति के हो भने हामी आफ्नो एजेन्डालाई अगाडि सारौँ। तर कांग्रेसले सधैँ किचलोमा बस्नु भन्दाखेरि चाहिँ यो देशलाई स्थिर राजनीतिकतर्फ अगाडि बढाउनको लागि नयाँ सरकार गठन गर्नुपर्छ भनेर जसरी भनिरहँदा यहाँहरू त अलमलमा परिराख्नु भएको अवस्था छ भनेपछि यहाँहरूको वेट एन्ड सीमै अड्किनु भएको छ। अब तपाईँले नयाँ विषयको उत्थान गर्नुभयो मलाई लाग्छ। अब यसमा कुरा गर्दाखेरि मलाई लाग्छ अहिले अस्थिरता छ र भोलि गएर स्थिरता हुन्छ यो गठबन्धनको सरकार बनेर भने जस्तो मलाई चाहिँ लाग्दैन। अहिले त जसपामै अड्किएको छ नि त, अग्रसरता यहाँहरूले देखाउनु भएको अवस्था छैन नि त। जसमा केही अड्किएको छैन। म के भन्छु भने कि अहिले यो सरकार त बहुमतको सरकार हो त। संसदीय अभ्यासको दृष्टिकोणले त्यो सरकारलाई बहुमत प्राप्त छ। यो सरकार बहुमतको सरकार हो। माओवादी केन्द्र जो वैकल्पिक सरकारको कुरा गर्दैछ अहिलेसम्म अब नैतिकताको कुरा गर्ने हो कि नगर्ने हो म जान्दिनँ। तर एउटा कुरा चाहिँ के हो भनेदेखि अहिलेसम्म आफ्नो समर्थन नै फिर्ता लिन सकिरहेको छैन। किन लिन सकिरहेको छैन भने स्वार्थको जाल जेलमा बसिरहेको छ। नैतिकताको कुरा गर्ने प्रतिगमनको कुरा गर्ने त पहिले समर्थन फिर्ता लिनुपर्छ नि। समर्थन फिर्ता लिएपछि त यही सरकारले बहुमत प्राप्त गर्ने अवस्था छ कि वा वैकल्पिक सरकारको निर्माण हुन्छ भन्ने कुराको निर्णय त 30 दिनभित्र भइहाल्छ नि। तर माओवादी केन्द्रले अड्काइराखेको छ त्यो प्रोसेसको कुरा गर्ने हो भने। हालांकि हामी त्यसमा हामी मौन छौँ, हामी तटस्थ छौँ, त्यसलाई हामी प्राथमिकतामा राखेका छैनौँ। तर चाहिँ यदि कसैले अड्काइराखेको छ देशलाई भनेदेखि त्यो माओवादी केन्द्रले अड्काइराखेको छ। माओवादी केन्द्रले आफ्नो समर्थन नै फिर्ता लिएको छैन। आज समर्थन फिर्ता लियो भने आजदेखि 30 दिनभित्र एउटा निष्कर्षमा त पुग्छ नि। तर माओवादी केन्द्र त यतिखेर कांग्रेससँग सकारात्मक देखिएको छ नि त। सकारात्मक देखियो तर समर्थन त फिर्ता लिएको छैन। कांग्रेसले पनि भनिरहेछ माओवादी केन्द्रले समर्थन नै फिर्ता लिएको छैन। अहिले कुरा गर्नु कोठो कुरा हो। तर यदि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने त्यो प्रोसेस त संसदमा जान्छ। अनि संसदमा किन पुर्याउन नखोजेको माओवादी केन्द्रले र त्यसको निर्णय त 30 दिनभित्र भइहाल्छ। त्यसकारणले सही कुरा गर्ने हो भने यदि कुनै समस्या छ भने त्यो समस्याको मूल कारण माओवादी केन्द्र हो। अहिले यहाँहरू सरकारसँग वार्तामा पनि हुनुहुन्छ। यो वार्तामा के भइरहेको छ? अनि वार्तामा हामीले आफ्नो भनाइ, आफ्नो माग, आफ्नो एजेन्डालाई अगाडि सारेका छौँ र सरकार यसबारेमा सकारात्मक देखिएको छ। केही प्रक्रियाहरू अगाडि बढाइएका छन्। तर हामी ती सब कुरा भन्दा पनि परिणामको प्रतीक्षामा छौँ। परिणामलाई नै हामी महत्त्व दिन्छौँ। हाम्रो नेताले भनिसक्नु भएको छ हामीलाई कुनै सम्झौता चाहिँदैन, सहमति चाहिँदैन। कुनै प्रक्रियाको कुरा हो भने हाम्रो सहयोग चाहिन्छ भने हामी गर्न तयार छौँ। तर हामीलाई परिणाम चाहिएको छ र सरकार सकारात्मक चाहिँ देखिएको छ। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको स्थायित्वको पक्षमा नै जसपा रहेको छ भन्न मिल्यो? जसपा आफै राजनीतिक दल हो। जसपा कुनै राजनीतिक दलको स्थायित्वको लागि किन प्रतिबद्ध हुन्छ र? जसपाको आफ्नै धारणा, आफ्नै विचार, आफ्नै सोच छ। त्यसकारणले
हामी चाहिँ कसैको पक्षमा वा विपक्षमा चाहिँ छैनौँ। तर यति बेला जनता समाजवादी पार्टी यही सरकारलाई निरन्तरता दिने या नयाँ सरकार गठन गर्ने विषयमा त अनिर्णित नै छ नि त, अझै पनि अन्योलता देखिएको छ। तपाईँ फेरि अनिर्णयको कुरा गर्नुहुन्छ, अन्यलको कुरा गर्नुहुन्छ। हामीलाई लाग्छ हामी नै सबभन्दा स्पष्ट धारणा आएन नि त अझैसम्म पनि। हाम्रो धारणा नै यही हो, हाम्रो पार्टीको धारणा कि हाम्रा एजेन्डालाई हामीले अगाडि सारेका छौँ, त्यसबारेमा सबै राजनीतिक दलको ध्यान आकृष्ट गरेका छौँ। सरकारसँग पनि हाम्रो चाहिँ घनीभूत रूपमा त्यसबारेमा कुराकानी गरिरहेका छौँ र हाम्रो यो पनि प्रष्ट धारणा छ कि अहिलेको जुन अवस्था छ र जुन अवस्थामा देश चाहिँ गएको थियो र अहिले केही सच्याएर अगाडि बढिरहेको छ, त्यो अवस्थाको कारण व्यक्तिगत राग द्वेष ईर्षा सत्ता कब्जा गर्ने मानसिकता हो। त्यसमा हामी चाहिँ छैनौँ, हामी त्यसमा तटस्थ छौँ। हामी यो समूह त्यो समूहमा हामी चाहिँ छैनौँ। अहिलेको हाम्रो धारणा यही हो र स्पष्ट धारणा हो यो। त्यसपछि कुनै नयाँ कुरा आयो भनेदेखि हाम्रो पार्टीले निर्णय गरेर अगाडि बढाउँछ। प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भन्ने जसपा भने यतिखेर प्रधानमन्त्री ओलीकै निकटतामा रहेको छ, कारण यहाँहरूको माग सम्बोधन हुन्छ भन्ने आशमै हो त? कुरा के हो भनेदेखि प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभएको थियो, त्यो गैर संवैधानिक थियो र यो गैर संवैधानिक कुरालाई प्रोत्साहन दिनु हुँदैन भनेर हामी सबभन्दा पहिले त हामी नै आन्दोलनमा गएका हौँ नि। तर हामी सँगसँगै त्यतिखेर नै एउटा निर्णय गऱ्यौँ, पार्टीको निर्णय थियो कि हामी कसैसँग संयुक्त रूपमा आन्दोलन गर्दैनौँ, हाम्रो संयुक्त आन्दोलन हुँदैन। संयुक्त आन्दोलनको निमित्त संयुक्त एजेन्डा चाहियो। के कारणले संयुक्त आन्दोलन गर्ने त हाम्रा पनि केही कुराहरू छन् नि। यो असंवैधानिक कदमको विरोध गर्नलाई हामी चाहिँ विरोध गर्दैछौँ, त्यो विरोध हामी गर्छौँ र त्यो नसचिएसम्म हाम्रो आन्दोलन अगाडि बढिरहनेछ। तर अरू कुराहरूसँग हामी सहमत चाहिँ छैनौँ। नेतृत्वको कुरासँग, पार्टीमा मतभेदको कुरासँग, एउटा पार्टीको झगडामा हामीले चाहिँ फस्ने कुरासँग हामीलाई मतलब छैन भन्ने कुरा हामी त्यतिखेरदेखि नै प्रष्ट गर्दै आएका छौँ। र अहिले प्रधानमन्त्री त ओली हुनुहुन्छ नि, राज्यको नेतृत्व उहाँको हातमा छ नि। उहाँ बहुमतको सरकारलाई नेतृत्व गर्दै हुनुहुन्छ अनि उहाँसँग कुरा नगरिकन कोसँग कुरा गर्ने त? अर्को सरकार बन्छ भने अर्को सरकारसँग कुरा गर्छौँ हामी। तर अहिले त उहाँकै सरकार छ र हामीलाई चाहिने अलिकति उत्साह किन प्राप्त भएको छ भने उहाँले यसलाई छिटै समाधान गर्ने दिशातिर म अगाडि बढ्दैछु भनेर हामीलाई बरोबर हामीलाई जानकारी गराइराख्नु भएको छ। त्यस कारणले हाम्रो प्रयास पनि, प्रधानमन्त्रीज्यूको प्रयास पनि सकारात्मक दिशातिर अगाडि बढिरहेको छ। भनेपछि जनता समाजवादी पार्टीको यतिखेर बालुवाटारको दौडधुप चाहिँ स्वार्थमै केन्द्रित देखिएको छ? जनताको स्वार्थसँग केन्द्रित छ यो। सीमान्तकृत समुदायको स्वार्थसँग यो केन्द्रित छ, यो सही कुरा हो। हामी चाहन्छौँ मधेसीको, थारूको, आदिवासी जनजातिको समस्याको समाधान होस्। हाम्रा जनप्रतिनिधिहरू थुनामा हुनुहुन्छ, उहाँहरूको रिहाई होस्। हाम्रा आन्दोलनकारी साथीहरूमाथि झुटा मुद्दा लगाएको छ, त्यो चाहिँ हटाइयोस्। नागरिकता विधेयकलाई अड्काएर राखेर देशभरिका धेरै नागरिकहरूलाई शिक्षा व्यवसायमा जुन समस्या आइरहेको छ त्यो समस्या हटोस् र सत्य तथ्य पत्ता लगाउन लाल आयोग जुन गठन भएको थियो त्यसको प्रतिवेदन आइसकेको छ सरकार समक्ष भने जनताले जान्ने गरी, जनताले हेर्ने गरी त्यसलाई चाहिँ सार्वजनिक गरियोस्। त्यो स्वार्थसँग हामी केन्द्रित चाहिँ छौँ, यसमा कुनै शङ्का छैन र त्यो स्वार्थसँग केन्द्रित हुनु त राम्रै कुरा हो नि जस्तो लाग्छ मलाई। यहाँहरूले जुन शुक्रबार बुढा नीलकण्ठमा बोलाइएको बैठकमा चाहिँ जसपाले केही दिनमा निर्णय दिने पनि भनेर भनेको छ, यो निर्णय चाहिँ कस्तो खालको हुनेछ त? हजुर, शुक्रबार यहाँहरूको जुन बुढा नीलकण्ठमा बैठक भयो, सो बैठकमा चाहिँ यहाँहरूले निर्णय केही दिनमा चाहिँ दिने भनेर भनेको छ, यो निर्णय कस्तो खालको हुन्छ? होइन, कुरा के छ भने काङ्ग्रेसको निर्णय अनुसार हामी सरकार बनाउन तयार छौँ, हामी आफ्नो नेतृत्वमा सरकार बनाउन तयार छौँ भनेर जानकारी गराउँदै
काङ्ग्रेसका सभापतिज्यूले हामीलाई सपोर्ट गर्नुहोस् भनेर प्रस्ताव राख्नुभयो। माओवादी केन्द्रले हाम्रो सपोर्ट रहन्छ भनेर माओवादी केन्द्रले भन्यो होइन। र हामीले के भन्यो भनेदेखि हामी यस विषयमा उचित समयमा छलफल गरेर मात्र जवाब दिन्छौँ, एउटा निर्णयमा पुगेर जवाब दिन्छौँ। र त्यो उचित समय अहिले आइसकेको छैन। त्यसको दुईवटा कारण छ। एउटा कारण त के छ भने कि सरकारसँग हाम्रो वार्ता अगाडि बढिरहेको छ। अर्को कारण चाहिँ के छ भने माओवादी केन्द्रले अड्काइराखेको छ, समर्थन नै फिर्ता लिएको छैन। अहिले त वस्तुतः बहुमतको सरकार हो यो, त्यसकारण यो उचित समय आइसकेको छैन यस बारेमा निर्णय लिन। अनि हाम्रो बैठक अहिले भएको छैन, तर बैठक आवश्यकता अनुसार शीघ्र बसेर निर्णय लिन्छ। अहिले जुन वर्तमान सरकारलाई अपदस्थ गर्नको लागि भएको छलफलमा यो विषय चाहिँ अब नयाँ सरकार गठनको प्रक्रिया ओझेलमा परेको भन्न मिल्छ? होइन, नयाँ सरकार गठन गर्नुपर्ने अवस्था नै आइसकेको छैन नि। अहिले त सरकार बहुमतको सरकार हो। यो बहुमतको सरकारलाई चाहिँ हटाएर नयाँ सरकार कसरी दिनुहुन्छ? कि त अविश्वासको प्रस्ताव आउनु पर्यो। अविश्वासको प्रस्तावको निमित्त त्यो बहुमत पुग्नु पर्यो। त्यो अविश्वासको प्रस्ताव कसले राख्ने हो? काङ्ग्रेस र जसपाले मात्र त राख्न सक्दैन। त्यो अविश्वासको प्रस्ताव राख्नलाई माओवादीको सहयोग पनि चाहियो। माओवादीले फेरि समर्थन गरिरहेको छ। त्यसकारण अविश्वासको प्रस्ताव राख्ने स्थिति पनि छैन। र हामी पनि यस बारेमा हाम्रो कुनै रुचि नै छैन। त्यसकारण अहिलेको अवस्था सरकार परिवर्तनको अवस्था नै छैन। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँहरूको माग सम्बोधन गर्नुभयो भने नयाँ सरकार गठनको आवश्यकता छैन, यही बुझ्दा हुन्छ? हाम्रो माग त समर्थन होस्, त्यसपछि अवस्था के हुन्छ त्यसबारेमा विचार गरौँला। अहिले त्यो भनिसक्नुपर्ने कुनै अवस्था छैन। हजुर, यतिखेर डाक्टर भट्टराई त्यसै गरी अध्यक्ष यहाँकै पार्टीको उपेन्द्र यादव पक्ष प्रधानमन्त्री ओलीको विकल्प खोजिरहँदा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो प्रधानमन्त्रीसँग निरन्तर संवादमा हुनुहुन्छ। यसले के जनाउँछ? यहाँहरू भित्रै देखेको, पार्टीभित्र देखेको अन्तर्द्वन्द्वले चाहिँ नेपाली जनतालाई के दर्शाउँछ, के जनाउँछ? होइन, पार्टीको एकमत सहमतिले त्यो काम अगाडि बढ्दैछ। हाम्रो रणनीति नै यही हो। अहिलेको अवस्थालाई हेरेर हामीले आफ्नो एजेन्डालाई अगाडि बढाउनु चाहिँ पर्छ। हजुर, पार्टीभित्र देखिएको अन्तर्द्वन्द्वले पार्टी फुट्ने सम्भावना बढेको छ भनेर पनि बाहिर चर्चाहरू, हल्लाहरू पनि सुनिएको अवस्था छ। यसलाई कसरी लिन सकिन्छ? अब बाहिरको हल्ला म पनि सुनिरहेको छु। अब बाहिर विश्लेषण गर्नेहरू आफ्नो आफ्नो हिसाबले गर्नुहुन्छ। उहाँहरू कतिको सही सूचनाको आधारमा विश्लेषण गरिराख्नु भएको छ, त्यसमाथि यो भर पर्छ। तर मैले अहिले यस्तो कुनै पनि सम्भावना अलिकति पनि देखिरहेको छैन। पछिल्लो समय प्रधानमन्त्री ओलीलाई साथ दिन दामलै चुडालेर गए मात्रै सम्भव छ, अन्यथा चाहिँ संविधान विपरीत काम गर्ने ओलीलाई चाहिँ साथ दिन सकिन्न भन्ने आरोप पनि तत्कालीन सङ्घीय समाजवादी पार्टीका नेताहरूले लगाउनु भएको छ। यो भनाइलाई चाहिँ कसरी हेर्न सकिन्छ? सही कुरा हो नि, हामीले साथ दिए नै हुने। संसदको विघटन गैर संवैधानिक थियो र हामीले प्रधानमन्त्रीलाई साथ दिए नै हुने। हामी आफ्नो एजेन्डाको बारेमा मात्रै अहिले कुरा गरिरहेछौँ। कसैको पनि, प्रधानमन्त्रीज्यूको मात्रै होइन, कसैको पनि गैर संवैधानिक गतिविधिको हामी सदैव विरोध गर्दै आएका छौँ र विरोध गर्दै रहनेछौँ। त्यसमा कुनै शङ्का छैन र हामी यस बारेमा एकदम प्रष्ट छौँ। भनेपछि यो जनता समाजवादी पार्टीभित्र देखिएको अन्तर्विरोध विचारको मात्रै विरोध हो? हाम्रो वैचारिक छलफल हो यो अन्तर्विरोध हुँदै होइन। यो पार्टीभित्र त चल्नुपर्छ। आन्तरिक लोकतन्त्र नै कमजोर भएर विचार राख्न नपाउने राजनीतिक दलहरूमा त नेता तन्त्र हावी हुन्छ। त्यहाँ आन्तरिक लोकतन्त्र भएन भनेदेखि त्यो पार्टीले सही निर्णय गर्न चाहिँ सक्दैन। र लोकतन्त्रमा देखा परेको विकृति पनि यही कारणले हो। हाम्रो नेपालमा लोकतन्त्रभन्दा पनि राजनीतिक दलहरू
नेता तन्त्र हावी भएको छ। एउटा नेताले जे भन्यो त्यो सबैले मान्नै पर्ने, अनि त्यसै कारणले गर्दाखेरि सही निर्णयमा राजनीतिक दलहरू पुगिरहेका छैनन् र व्यक्तिगत स्वार्थका आसपास मरारिरहेका छन्। हाम्रो पार्टीमा वैचारिक छलफल भइरहेछ भने यसबाट मलाई लाग्छ नेपाली जनताले खुसी मनाउनु पर्ने हो, यसमा चिन्ता लिनुपर्ने अवस्था छैन। यतिखेर पार्टी अध्यक्ष महन्त ठाकुरको प्रधानमन्त्री बन्ने कुराहरू पनि जो बाहिर आइरहेको अवस्था छ, यहाँहरूले चाहिँ आफ्नै पार्टीबाट प्रधानमन्त्रीको दाबी चाहिँ किन गर्न सकिरहनु भएको छैन? माननीय महन्त ठाकुरज्यू मलाई लाग्छ देशको सबभन्दा राम्रो प्रधानमन्त्रीको रूपमा स्थापित हुन सक्नुहुन्छ। उहाँको यो क्षमता छ र उहाँको सोच, उहाँको उदारता र उहाँ सबै नेपालीको बारेमा उहाँको जुन धारणा छ केही गरौँ भन्ने कुराले गर्दाखेरि अहिलेसम्म देखिएका जति पनि प्रधानमन्त्रीका निमित्त इच्छुक व्यक्तित्वहरू हुनुहुन्छ त्यसमा निश्चय पनि महन्त ठाकुर सबभन्दा राम्रो हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। यति हुँदाहुँदै पनि हामी यस कारणले यो दावा अगाडि बढाइरहेका छैनौँ कि हामी त्यसमा फस्न चाहन्नौँ। हामी आफ्नो मागलाई, आफ्नो एजेन्डालाई, आफ्ना विषयलाई र देशभरिको जनताको निमित्त आवश्यक कुरालाई हामी अगाडि सारिरहेका छौँ, त्यसलाई महत्त्व दिइरहेका छौँ। सत्तालाई महत्त्व दिइरहेका छैनौँ, प्रधानमन्त्री बन्ने कुरालाई महत्त्व दिइरहेका छैनौँ। त्यसकारणले बारम्बार माननीय महन्त ठाकुरजीसँग नै यो प्रश्न उठ्दाखेरि पनि तपाईँले यो कुरा उठाउनुभयो, त्यसका निमित्त धन्यवाद छ। अरू कसैले मलाई त्यस्तो प्रस्ताव पनि गर्नुभएको छैन र हामी यसमा अहिले केन्द्रित पनि छैनौँ। यो विषय छुट्टै विषय हो, हामी आफ्नो एजेन्डा, आफ्नो मागमा केन्द्रित छौँ भनेर उहाँले नै भनिराख्नु भएको छ। यो त झन् राम्रो र प्रशंसनीय, सराहनीय कुरो हो। त्यस कारणले हामीले किन दाबी गरिरहेछौँ भन्दाखेरि हाम्रो प्राथमिकतामा यो कुरा पर्दैन। हामी सक्षम छौँ, योग्य छौँ, त्यसका निमित्त उपयुक्त छौँ। हाम्रा नेता त्यसका निमित्त सठिक हुनुहुन्छ र देशको अवस्था पनि अहिले यस्तो छ, तैपनि हामी त्यो कुरालाई अगाडि बढाइरहेका छैनौँ। प्रधानमन्त्री ओली पनि सकारात्मक रहिरहँदा माओवादी केन्द्र पनि महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनमा इच्छुक नै देखिएको अवस्थामा यहाँहरू आफ्नै नेतृत्वमा जान चाहिँ किन खोज्नुहुन्न त? उहाँहरू महन्त ठाकुरज्यूलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भनेदेखि हामी त्यसको स्वागत गर्छौँ, तर त्यसको निमित्त समय आउन दिनु पर्यो नि। त्यो समय आउनका निमित्त दुईवटा कुरा हुनु पर्यो। एउटा हामीले जुन अगाडि सारेका कुराहरू छन् त्यसमा एउटा सहमतिमा सबै आउनु पर्यो। अर्को चाहिँ के भनेदेखि यो सरकार बदल्ने स्थिति पनि संसदीय अभ्यास अन्तर्गत आउनु पर्यो नि, त्यो पनि आइसकेको छैन। त्यस कारणले गर्दाखेरि हामीले राखेका कुराहरू, अगाडि सारेका कुराहरू, आन्दोलनकारीहरूले अगाडि सारेका कुराहरूमा यदि सबै पार्टी एकमत भएर आउँछन् भनेदेखि महन्त ठाकुर चाहिँ सबभन्दा उपयुक्त व्यक्ति हो सरकार नेतृत्वको निमित्त। त्यसबाट हामी चाहिँ पछाडि हट्दैनौँ। अहिले सत्ता समीकरणको लागि दौडधुप चलिरहेको अवस्थामा तीन दलबीचकोले चाहिँ ओलीलाई हटाएर जुन नयाँ सरकार गठनको लागि गम्भीर छलफल सुरु पनि भएको थियो। यहाँहरूले जसरी बिना निष्कर्ष वार्ता टुङ्गिएको अवस्था पनि रहेको छ, यो अवस्थामा राजपाको भूमिका चाहिँ अबको लागि रणनीति चाहिँ के हुन्छ, के गर्नुहुन्छ यहाँहरू? हाम्रो भूमिका क्लियर छ। हामी सरकारसँग कुराकानी गर्दैछौँ, त्यसको परिणामलाई पनि हामी हेर्छौँ र अन्य दलहरूसँग पनि समानान्तर रूपमा हामी कुराकानी गरिरहेका छौँ। र त्यसपछि जस्तो परिस्थिति आउँछ, राजनीतिक परिस्थिति आउँछ, अहिलेको राजनीतिक परिस्थिति एकदम स्थिर राजनीतिक परिस्थिति छ। यसमा परिवर्तन आएपछि, नयाँ अवस्था सृजना भएपछि अनि त्यसपछि हामी छलफल गरेर एउटा निर्णयमा पुग्छौँ। हाम्रो रणनीति त्यो हो। जसरी यहाँहरूले जुन माग सम्बोधन गर्नको लागि बारम्बार भनिरहनु भएको अवस्था छ, यसले चाहिँ के देखाउँछ भने माग पुरा हुनै पर्छ भन्ने नै हो यहाँहरूको? बिल्कुल सही कुरा हो। हाम्रो माग पुरा हुनै पर्छ। हाम्रो प्राथमिकता नै त्यही हो। मैले अघि नै पटक पटक भने
र त्यसबाट हामी चाहिँ पछि हट्दैनौँ र त्यसपछि मात्रै अरू कुरामा हामी चाहिँ आफ्नो विचार हामी आफ्नो निर्णय चाहिँ लिन सक्छौँ। माग पुरा भएन भने यहाँहरू के गर्नुहुन्छ? माग पुरा भयो भने त्यसपछिको जुन परिस्थिति हुन्छ त्यस हिसाबले त्यसको आकलन गरेर त्यसको मूल्याङ्कन गरेर त्यसको विश्लेषण गरेर अनि एउटा निर्णयमा हामी चाहिँ पुग्छौँ। माग पुरा भएपछि यसै गर्ने भन्ने कुनै शर्त छैन कतैबाट आएको। हामी तटस्थ पनि बस्न सक्छौँ यी सब कुरामा, यो सत्ताको खेलमा हामी तटस्थ पनि बस्न सक्छौँ र सबैको सहमति भयो भने सरकारको नेतृत्व पनि हामी गर्न तयार हुन सक्छौँ। जे पनि हुन सक्छ, तर अहिले त्यो परिस्थिति आइसकेको छैन। कुरा त्यति हो। अहिले यी सबैको कुराहरू गरिरहँदा यहाँहरूको क्षमतामाथि कतै प्रश्न त उठ्दैन? हाम्रो क्षमतामाथि प्रश्न कहाँनिर उठाउनु पर्छ भने अक्षमहरू जब नेतृत्वमा पुग्छन्, जब देशलाई एउटा सही दिशामा लग्न सक्दैनन्। सबै त प्रधानमन्त्री भएकै हुन् नि। शेरबहादुरजी पनि पटक पटक हुनुभएको छ, प्रचण्डजी पनि हुनुभएको छ, केपी ओली पनि हुनुभएको छ, माधवजी पनि हुनुभएको छ, थुप्रै पूर्व प्रधानमन्त्रीहरू हामी कहाँ हुनुहुन्छ। तर देश यसरी यस अवस्थामा किन पुग्यो? पहिले त उहाँहरूको क्षमताको कुरा गर्नु पर्यो। र हामी के भन्दैछौँ भने राष्ट्रिय समस्याहरूको समाधान होस् अनि त्यसपछि मात्रै यी कुराको बारेमा विचार गर्न सकिन्छ। यही हाम्रो क्षमताको प्रदर्शन हो। हामी चाहिँ व्यक्तिगत स्वार्थ या सत्ताको लिप्सालाई अगाडि नबढाइकन देशको समस्याको समाधान गर्ने कुरा हामी चाहिँ गरिरहेका छौँ। यो हाम्रो सबभन्दा ठुलो क्षमता हो जस्तो मलाई चाहिँ लाग्छ। र क्षमताको प्रदर्शन त यसरी नै गर्ने हो नि। भनेपछि अहिले जनता समाजवादी पार्टीले खुलेर कुरा गरिरहेको हो? एकदम प्रष्ट छ जनता समाजवादी पार्टीको धारणा र एकजुट धारणा छ। र एउटा रणनीति अन्तर्गत हाम्रा सबै नेताहरू अगाडि बढिराख्नु भएको छ। त्यसबारेमा कुनै सन्देह गर्नु उपयुक्त छैन जस्तो मलाई चाहिँ लाग्छ। अहिले नेपालको राजनीतिलाई हेर्दाखेरि यहाँले चाहिँ कस्तो मोडमा पुगेको पाउनु भएको छ? नेपालले गर्नुपर्ने निर्णय गर्न सकिरहेको छैन र नेपाल लामो अवधिसम्म सोचेर निर्णय गर्न सकिरहेको छैन। नेपालको विकासमा कहाँ कहाँ अवरोधहरू छन् ती कुराहरूको बारेमा धारणा प्रष्ट गर्न सकिरहेको छैन। जस्तै तपाईले सोधेको प्रश्नमा मलाई चाहिँ के भन्न मन लाग्यो भने कि नेपालको विकास र नेपालको समृद्धिको आन्तरिक कुराहरूलाई व्यवस्थित गर्दै जाने, सही निर्णयमा पुर्याउने नीतिहरू अगाडि बढाउने र सबभन्दा अर्को महत्त्वपूर्ण पाटो के छ भनेदेखि कि भारत र चीनसँग हाम्रो सम्बन्ध चाहिँ सुमधुर हुनुपर्ने। र त्यो कुन अवस्थामा हुन्छ भने भारतको रुचि भएका विषयहरू, त्यसको सुरक्षासँग सम्बन्धित कुराहरू, भारतसँग सहयोगको कुराहरूमा भारतसँग हामीले चाहिँ विश्वास दिलाउनु पर्यो भारतलाई कि हाम्रो तर्फबाट कुनै त्यस्तो अप्ठ्यारो आउँदैन। त्यस्तै चीनलाई पनि हामीले विश्वास दिलाउन सक्नु पर्यो। र त्यो अवस्थालाई अगाडि बढायौँ भने नेपाल अगाडि बढ्छ, नेपालको विकास। तर नेपालको राजनीतिमा जुन आन्तरिक समस्या समाधान त नेपाल आफै भित्रैबाट गर्नुपर्ने होइन र हामीले दोस्रो या तेस्रो मुलुकसँग गुहार्नुपर्ने आवश्यकता पहिले नै भने नि हाम्रो आन्तरिक कुराहरू जुन छन् त्यसलाई आन्तरिक रूपमा सही व्यवस्थापन गर्नु पर्यो। र अर्को कुरा चाहिँ के भने भारतको सहयोग नेपालको विकासको निमित्त पनि मस्ट छ र भारत इच्छुक पनि छ। चीनको सहयोग पनि आवश्यक छ, चीन इच्छुक पनि छ र एकदमै बढी हामी जोडिएका छौँ भारतसँग। त्यसकारण भारतसँगको सम्बन्ध हाम्रो एकदमै राम्रो अवस्थामा आउनु पर्यो, जो कि अहिले बिगार्ने प्रयासहरू भएका छन् विगतमा र अहिले सचिँदै गएको जस्तो देखिन्छ। त्यो सच्याउँदै अगाडि बढ्नु पर्यो र चीनसँग पनि कुनै किसिमको मनमुटाव राख्नु भएन। तर यी छिमेकी मुलुकहरूको बाछिटाकै कारण चाहिँ नेपालको राजनीति बिग्रिएको त होइन? हजुर, छिमेकी मुलुकहरूको बाछिटाकै कारणले नेपालको राजनीतिमा असर परेको त होइन?
अब हामीले जहिले पनि दोष दिने गरेका छौँ छिमेकी मुलुकहरूलाई। यदि यो कुरा सही हो भने छिमेकी मुलुकहरू यसरी किन गर्छन् त भन्ने कुरामा हामीले सोच्नु पर्यो नि। त्यसको गहन अध्ययन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। र म चाहिँ के भन्छु भनेदेखि कि छिमेकी मुलुकलाई विश्वासमा लिने काम हाम्रो पनि हो नि। छिमेकी मुलुकको सहयोग प्राप्त गर्ने काम त हाम्रो पनि हो नि। हाम्रो विदेश नीति त त्यस्तो हुनुपर्छ। हामीले कसलाई होच्याएर कसलाई चाहिने कसैसँग के भनेदेखि अलिकता भनौँ न गर्न नहुने कुराहरू हामीले चाहिने गरेर सम्बन्ध बिगाड्यो भने त्यसको दोषी को हुन्छ? मलाई चाहिँ के लाग्छ भने नेपाल जस्तो सानो मुलुकले, यहाँको नेतृत्वले नेपालको विकासको निमित्त छिमेकी मुलुकहरूसँग स्थिर र सुसम्बन्ध आवश्यक छ। र कुन कुराको निमित्त कोसँग कति सहयोग आवश्यक छ त्यो पनि हामी नेपालीहरूले नै तय गर्ने हो। त्यस कारणले मलाई चाहिँ के लाग्छ भनेदेखि कि भारतसँग एकदम राम्रो सम्बन्ध, भारतले सहयोग गर्न पनि खोजिरहेछ। हरेक कुरामा भारतले सहयोग गरिरहेको छ। चीनले पनि हामीलाई सहयोग गर्दै आएको छ र सहयोगको दायरा बढिरहेको छ भनेपछि त्यसमा सन्तुलन कायम गरेर नेपाललाई स्थिरतातिर अगाडि बढाएर अनि चाहिँ नेपालको विकासमा अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु। जस्तो यहाँको कुरा सुनिरहँदा हामीले छिमेकी मुलुकलाई रिझाएमा मात्र नेपालको राजनीतिले स्थिरता पाउँछ भन्ने हो र? रिझाउनुको अर्थ अब जुन लगाए पनि हुन्छ, मैले त्यो भने होइन। तर मैले चाहिँ के भने हो भनेदेखि कि राम्रो सम्बन्धको निमित्त त दुवैले एकअर्कालाई रिझाउनु पर्ने हो र रिझिएको स्थिति हुनुपर्ने हो नि त। त्यस दिशामा हाम्रो प्रयास चाहिँ नपुग्छ र हाम्रा नेतृत्वहरू त्यस बारेमा चाहिने त्यति गम्भीर हुनुहुन्न जस्तो मलाई चाहिने लाग्छ। र खालि दोषारोपणको नीतिले गर्दाखेरि आजको नेपालको स्थिति यो भएको हो भन्ने चाहिने हामीले महसुस गरेका छौँ। त्यस कारणले मेरो विचारमा हामीले दुवै छिमेकी, दुईटा छिमेकी त हो नि हाम्रो, यो दुवै छिमेकी सैन्य दृष्टिकोणले पनि, आर्थिक दृष्टिकोणले पनि, राजनीतिक दृष्टिकोणले पनि अत्यन्तै शक्तिशाली छन्। हामीले मुकाबला गर्न सक्ने स्थिति चाहिँ छैन। न राजनीतिक हिसाबले गर्न सक्छौँ, न सामाजिक हिसाबले गर्न सक्छौँ, न आर्थिक हिसाबले गर्न सक्छौँ, न सैन्य शक्तिको हिसाबले गर्न सक्छौँ भनेपछि त ती दुईटाको जुन रुचि छ, दुईटाको जुन हाम्रो नेपालको भू राजनैतिक अवस्थाले गर्दाखेरि सृजित स्वार्थहरू जुन छ, ती स्वार्थहरूको सम्बोधन गर्नुपर्ने जिम्मेवारी त हाम्रो पनि हो नि। र हामीले त्यो परिस्थिति बनाउनु पर्यो, त्यो सुसम्बन्धको वातावरण हामीले बनाउनु पर्यो। र त्यसमा म अझ प्रष्ट के हुन चाहन्छु भने नेपाली जनता कुन चाहिँ छिमेकीसँग बढी जोडिएको छ त? हाम्रो दैनिक जीवनमा, हाम्रो शिक्षाको क्षेत्रमा, हाम्रो स्वास्थ्यको क्षेत्रमा, हाम्रो सामाजिक समानताको दृष्टिकोणले, हाम्रो धार्मिक समानताको दृष्टिकोणले त्यही अनुपातमा सम्बन्ध विकसित गर्नुपर्ने र जो सम्बन्ध छ अहिलेसम्म जुन सम्बन्ध छ त्यसैले थामिरहेछ त्यसलाई अझ मजबुत गर्नुपर्ने भनेपछि अर्कोतिर भू राजनैतिक अवस्थाले गर्दाखेरि सृजित परिस्थितिमा अर्को छिमेकीसँग पनि हामीले सुसम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्ने, त्यो भइरहेको छैन। त्यो नभएको हुनाले नेपालमा धेरै समस्याहरू आइरहेका छन्। यसबाट हामी चाहिँ सचेत हुनुपर्छ, हाम्रा नेतृत्व पङ्क्ति सचेत हुनुपर्छ भन्ने मेरो भनाइ हो। हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। अहिले प्रधानमन्त्रीको विशेष गरेर यो 3 वर्ष कार्यकाललाई समीक्षा गर्दा चाहिँ कसरी लिन सकिन्छ? धेरै कुरामा हामी असहमत छौँ। संसदमा विरोध भएको छ, मैले स्वयं पनि विरोध गरेको छु। धेरै कुरामा असहमत छौँ। हाम्रो धेरै कुरामा कुरा मिलेको छैन र सबभन्दा कुरो त के भने संविधान संशोधनको निमित्त हामीले बाहिरबाट र हाम्रै त्यतिखेरको समाजवादी पार्टीको नेतृत्व चाहिने सरकारमा बसेर पनि उहाँलाई समर्थन गरौँ, तर उहाँले ती कुराहरूलाई पुरा अलग थलग पारेर राख्नुभयो। त्यसो भएको हुनाले धेरै कुरामा उहाँसँग हाम्रो
मन मिल्दैन, उहाँसँग विमति छ। र अहिले भ्रष्टाचारको जुन अवस्था छ र हरेक क्षेत्रमा अव्यवस्था जुन देखिएको छ, त्यसलाई उहाँले 2/3 बहुमतको स्थितिमा पुग्दै पनि उहाँले सम्बोधन गर्न सक्नु भएन। उहाँलाई गर्न दिइएन होला। पार्टीको चाहिने आन्तरिक व्यवस्थापनको कुरा पनि होला। तर के भने परिणाम त के आयो भनेदेखि परिणाम सुखद चाहिँ आएन। त्यस कारणले यसको समीक्षा विभिन्न दृष्टिकोणबाट हामीले चाहिँ गर्नुपर्छ। र अहिले फिलहाल हामी आफ्ना जुन राजनीतिक एजेन्डाहरू छन् त्यसको परिपूर्तिमा केन्द्रित छौँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली संविधान र ऐन कानुनलाई मिच्दै राज्य सत्ता कब्जा गर्ने अभियानमै हुन् भनेर जुन प्रचण्डले अभिव्यक्ति दिनुभएको छ, यता प्रधानमन्त्री ओलीले विकास विरोधीहरू मुलुकमा अस्थिरता निम्त्याउन खोज्नेहरू सरकारको विकल्प खोज्नेतर्फ अग्रसरता देखिएको भनेर बताइरहनु भएको छ। जुन यो राजनीतिक घटनाक्रमहरू भइरहेका छन्, यो संविधानलाई मिच्ने कोसिसकै कारण यो विद्रोहको अवस्था आएको हो, कसरी लिन सकिन्छ? अब के छ भने विपरीतार्थक अभिव्यक्तिहरू आइरहेका छन्। अब तपाईँले अध्यक्ष प्रचण्डजीको कुरा चाहिँ गर्नुभयो, तर उहाँ स्वयंले यो सरकारलाई अहिलेसम्म समर्थन गरिराख्नु भएको छ। उहाँ दिनदिनै यो सरकारको विरुद्धमा कुरा चाहिँ गर्नुहुन्छ, तर उहाँ समर्थन चाहिँ गरिराख्नु भएको छ। त उहाँ कतिको जिम्मेवार हुनुहुन्छ? उहाँ पनि जिम्मेवार हुनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि यो नै यसको निमित्त जिम्मेवार चाहिँ भन्न सकिन्न। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले बोलाउनु भयो, आफ्नो विचार राख्ने अवसर दिनुभयो। माउन्टेन टिभीलाई यहाँलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर जसपाको आधिकारिक धारणा के रहेको छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता ब्रिखेश चन्द्रलाल। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।